हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु छोइला मोमोको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन बसाएकी छु। अब तेल तातेपछि यसलाई मैले यसरी फैलाइदिए सबैतिर। तेल ताति पनि सकेको छ। यसमा मैले राखे स्टिम्ड मोमो। मैले यहाँ 8 वटा पिस स्टिम मोमोलाई लिएको छु। अब यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्छ मोमोलाई। ल अब यसलाई म फर्काउँदै छु। र अब 1-2 मिनट जति फेरि यसरी फर्काएर अर्को साइडबाट पनि यसलाई फ्राई गर्नुपर्छ। ल अब मोमोलाई म झिक्दै छु। ल मैले यहाँ एउटा बलमा राखेँ अब फ्राई गरेको मोमोलाई। र यसमा मैले राखेँ एउटा सानो प्याज, 2 ठुलो चम्चा जति काटेको हरियो प्याज, केही हरियो धनियाको पत्ताहरू, मैले एउटा सानो टमाटरलाई बोइल गरेर अनि त्यसलाई यसरी पिसेर यसको प्युरी बनाएको छु, त्यसलाई राखेँ। मैले राखेँ 1 सानो चम्चा जति जिरा धनियाको पाउडर, र मैले राखेँ नुन। अब फेरि लागौँ हामी स्टोभतिर। ल अब मैले सेम प्यानमा राखेँ अरु 1 ठुलो चम्चा जति तेल, र तेल तातेपछि मैले यसमा पुरा 1/4 चम्चा जति मेथी। ल मेथी यतिको भएपछि मैले यसमा पुराए 2टा हरियो खुर्सानी। हजुरहरुले काँचै खुर्सानी राख्न मन पराउनुहुन्छ भने त्यतिकै काटेर राख्न पनि सक्नुहुन्छ। र मैले यसमा राखेँ 1 सानो चम्चा जति लसुन र अदुवा कुटेको। र मैले यसमा राखेँ आधा सानो चम्चा कस्तुरी रातो खुर्सानी कुटेको, आधा सानो चम्चा बेसार। र अब यति बेला भएपछि अब मैले स्टोभ अफ गरेँ। अब मैले यसले चाहिँ यसरी यहाँ झान्दै छु। र अब यसमा मैले राखेँ 1 सानो चम्चा जति कागतीको रस, र आधा सानो चम्चा रेड चिली फ्लेक्स। यो चाहिँ अप्सनल हो, पिरो अलिक कम राख्न मन पर्छ भने यो नराख्न पनि सक्नुहुन्छ हजुरहरुले। र फेरि म थोरै नुन थप्दै छु आफ्नो स्वाद अनुसार। र अब यो सबै कुराहरुलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। ल अब यति गरेपछि चाहिँ हाम्रो मोमोको छोइला तयार भएको छ। हेर्दै खाउ लाग्ने देखिएको छ। मेरो त मुखमा पानी नै आइसक्यो। हजुरहरु पनि यसैगरी मोमो छोइला बनाएर अवश्य पनि इन्जोय गर्नु होला। ल अब हाम्रो मिठो छोइला मोमो चाहिँ यसरी सर्भ गर्नको लागि रेडी भएको छ। हजुरहरु पनि यसलाई अवश्य पनि ट्राई गर्नु होला।
हस्त यो मिठो छोइला मोमोको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।